स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीहरु ट्रान्जिसन के हो अनि ट्रान्जिसनबाट कस्तो कस्तो इफेक्टहरु ल्याउन मिल्छ यसको बारेमा सम्पूर्ण जानकारी पाउनु नै छ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। ट्रान्जिसन भनेको के हो यसको बारेमा चाहिँ हामीहरु फर्स्टमा बुझौं। सो ट्रान्जिसन भनेको चाहिँ एउटा क्लिपबाट अर्को क्लिपमा चेन्ज हुनु हो। जस्तै कि यो भिडियोमा जुन चाहिँ अगाडिको ओशियन वाला क्लिपबाट यो रुख वाला क्लिपमा चेन्ज भएको छ। सो यसलाई नै ट्रान्जिसन भनिन्छ। सो हामीले ट्रान्जिसन त बुझ्यौं, अनि ट्रान्जिसन चाहिँ हामीले कसरी लाउने होला त? कुनै भिडियोमा चाहिँ हामीले ट्रान्जिसन बिचमा लाउने गर्छ। सो यसमा चाहिँ दुईटा तरिका हुन्छ फेरि पनि। सो फर्स्ट तरिका चाहिँ कसरी लाउन सकिन्छ भन्दाखेरि सेलेक्सन टुल लियो, जुन चाहिँ तपाईले स्क्रिनमा देख्नु भएको एरो चाहिँ ठ्याक्कै बिचमा चाहिँ क्लिक गर्नुभयो। क्लिक गरिसक्नु भइसकेपछि तपाईले राइट क्लिक गर्नुस् अनि एप्लाई डिफल्ट ट्रान्जिसनमा क्लिक गर्नुस्। यो क्लिक गरिसकेपछि तपाईले डिफरेन्स देख्न सक्नुहुन्छ। अब यो ट्रान्जिसनलाई चाहिँ हामीले बिचमा राख्नु पर्यो भने डिप टु ब्ल्याक मा चाहिँ हामीले क्लिक गर्छौं अनि यो एलाइनमेन्टमा चाहिँ हामीहरु सेन्टर एट कट मा चाहिँ हामीहरु हाल्दिन्छौं। सो यसको कारणले चाहिँ ठ्याक्कै बिचमा आउँछ। यो ड्युरेसनलाई तपाईले बढाउन पनि सक्नुहुन्छ अथवा घटाउन पनि सक्नुहुन्छ। सो तपाईको चोइस हो घटाउने अथवा बढाउने। अब हामीले चाहिँ डिफरेन्ट ट्रान्जिसनहरु चाहिँ कसरी हाल्न सकिन्छ त? यो कुरा चाहिँ फर्स्टमा चाहिँ हामीले इफेक्ट्समा जानुस्, जुन चाहिँ माथितिरको प्यानलमा छ। यसमा जानुभयो भने तपाईको राइट साइडमा इफेक्ट्स देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले भिडियो ट्रान्जिसनमा जानुस् र डिफरेन्ट ट्रान्जिसनहरु तपाईले देख्न सक्नुहुन्छ। जस्तै कि मैले क्रस डिजर्भ हाल्नु पर्यो भने यसरी बिचमा लिएर आउँछु अनि डिजल्भ भएको तपाईले देख्न सक्नुहुन्छ। सो डिफरेन्ट ट्रान्जिसनहरु छ तपाईले युज गर्न सक्नुहुन्छ। जुम वाला पनि छ, क्रस जुम। यसरी चाहिँ तपाईले डिफरेन्ट ट्रान्जिसन युज गर्न सक्नुहुन्छ। यदि तपाईको माथिको प्यानल आएन भने तपाईले चाहिँ के गर्नु भन्दाखेरि विन्डोमा जानु, विन्डोमा चाहिँ वर्क स्पेसमा अनि इफेक्ट्समा चाहिँ क्लिक गर्नुस्। यो क्लिक गरिसकेपछि तपाईको माथिको वर्क स्पेसमा चाहिँ इफेक्ट्स भन्ने एउटा प्यानल आउँछ। सो तपाईले चाहिँ यहाँबाट चाहिँ कुनै पनि ट्रान्जिसन तपाईले हाल्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईले यो प्रोजेक्ट विन्डोमा चाहिँ तपाईले यो एरोमा क्लिक गर्नु भइसकेपछि तपाईको इफेक्ट्स भनेर देख्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईले ट्रान्जिसनहरु चाहिँ लिएर आउन सक्नुहुन्छ। भिडियो ट्रान्जिसन भन्ने फोल्डर हुन्छ, यसभित्र डिफरेन्ट ट्रान्जिसनहरु हुन्छ जुन चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ के प्रब्लम आएको छ भन्दाखेरि रोकेर यसरी गएको छ। सो यो प्रब्लम चाहिँ किन आएको भन्दाखेरि यो चाहिँ रेन्डर नभएको कारणले गर्दा हो। यो माथितिर तपाईले हाइलाइट देख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि येलो गएको छ र बिचमा चाहिँ रातो चाहिँ कलर आछ। सो यो प्रब्लम चाहिँ आउन सक्छ। सो हामीले यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने तरिका चाहिँ किबोर्डबाट तपाईले इन्टर थिच्नुस्। इन्टर थिचिसकेपछि तपाईको रेन्डरिङ हुन्छ र स्मुथली ट्रान्जिसन युज हुन्छ। मैले चाहिँ ट्रान्जिसन खासै युज गर्दिन। ट्रान्जिसन चाहिँ कस्तो मान्छेहरूले युज गर्छ भन्दाखेरि जो चाहिँ बिगिनरहरूले हुन्छ उनीहरूले चाहिँ ट्रान्जिसन चाहिँ युज गर्ने गर्छन्, तर प्रोफेसनलहरूले चाहिँ ट्रान्जिसन सकेसम्म कम नै युज गर्ने गर्छन्। सो हेर्नुस् है त, यो क्युबमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने ए र बी भन्ने एउटा प्यानल आउँछ। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यसरी लिएर जानुस्। यो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको चाहिँ कहाँबाट स्टार्ट गर्ने हो भन्ने कुरा जनाउँदछ है त। जस्तै कि हेर्नुस्
डाइरेक्टली यो बिचबाट चाहिँ यसरी स्टार्ट भइरहेछ र यहाँबाट पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईको इफेक्ट्स हेर्नुस् त यसरी गएको छ। यो चाहिँ डाइरेक्टली यसरी मैले चाहिँ पर्सनली जहिले पनि युज गर्ने जुन चाहिँ मेरो भिडियोमा चाहिँ युज गर्ने ट्रान्जिसनहरु चाहिँ म भनिदिन्छु। फर्स्टमा छ क्रस डिजल्भ, सेकेन्डमा चाहिँ म डिप टु ब्ल्याक चाहिँ युज गर्छु। जुन चाहिँ मेरो स्टार्टिङ र एन्डिङमा चाहिँ मैले डिप टु ब्ल्याक चाहिँ युज गर्ने गर्छु। र अर्को चाहिँ मैले भिआर क्रोमा लिक्स चाहिँ मैले जुन चाहिँ इन्ट्रोको भिडियो आउनु भन्दा अगाडि चाहिँ मैले यो युज गर्ने गर्छु। सो अरु त मैले खासै युज गर्दिन। अनि अर्को भनेको चाहिँ क्रस जुम, यो चाहिँ म कहिलेकाहीँ चाहिँ युज गर्ने गर्छु। सो तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन चाहिँ डिफरेन्ट ट्रान्जिसनहरु हुन्छ यो चाहिँ आफ्नो भिडियोमा चाहिँ राखेर हेर्नुस्। अनि जुन चाहिँ तपाईलाई राम्रो लाग्छ तपाईको युट्युब भिडियोमा होस् या डिफरेन्ट अरु कुनै भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले चाहिँ यो इफेक्ट्सहरु चाहिँ युज गर्न सक्नुहुन्छ। सो के प्रब्लम आयो भने तपाईले जुन चाहिँ तल डिस्क्रिप्सनमा लेखेको लिंक हाम्रो फेसबुक पेज छ यसमा चाहिँ तपाईले इन्फर्म गर्न सक्नुहुन्छ। के प्रब्लम आयो भने तपाईको प्रब्लमहरु हामीले सल्भ गर्नेवाला छौं। सो आजको लागि यति नै। हामीहरु फेरि पनि भेट्ने छौं एउटा नयाँ भिडियोका साथ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड